स्वागत छ यहाँहरूलाई शिक्षक सेवा आयोगको तयारी कक्षामा। आज म परिमार्जन पाठ्यक्रममा आधारित यति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौं। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न चाहिँ नबिर्सनुहोला यस्तै नयाँ प्रश्न उत्तरहरूको लागि। प्रश्न नम्बर 1, विश्वको राम्रो कानूनी शासन भएको देशमा नेपाल कतौं स्थानमा पर्दछ? विश्वको राम्रो कानूनी शासन भएको देशमा नेपाल कतौं स्थानमा पर्दछ? यसको उत्तर 63औं, पहिला डेनमार्क र अन्तिम चाहिँ भेनेजुएला। प्रश्न नम्बर 2, द ग्रेट हिमाल ट्रेलले कति राष्ट्रलाई जोड्दछ? द ग्रेट हिमाल ट्रेलले कति राष्ट्रलाई जोड्दछ? यसको उत्तर चाहिँ 4। द ग्रेट हिमाल ट्रेलले 4 राष्ट्रलाई जोड्दछ। प्रश्न नम्बर 3, 2x2x2 सिद्धान्त केसँग सम्बन्धित छ? 2x2x2 सिद्धान्त केसँग सम्बन्धित छ? यसको उत्तर अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेशनल ट्रेड। प्रश्न नम्बर 4, नेपालसँग भारतको कतौं नाका खुला रहेको छ? यसको उत्तर 27। नेपालसँग भारतको 27वटा नाका खुला छ। प्रश्न नम्बर 5, 6500 किलोमिटर सिल्क रोड कहाँबाट सुरु भएर कहाँ अन्त हुन्छ? यसको उत्तर चाहिँ चीनको सियानदेखि इटलीको रोम। चीनको सियानबाट सुरु भएको छ र इटलीको रोममा अन्त भएको छ। प्रश्न नम्बर 6, काठमाडौँसँग भाग्ने सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? काठमाडौँसँग भाग्ने सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? यसको उत्तर कान्सु प्रान्तको सदरमुकाम लान्छौ। कान्सु प्रान्तको सदरमुकाम लान्छौ। प्रश्न नम्बर 7, सेतो सहर भनेर कुनलाई चिनिन्छ? सेतो सहर भनेर कुनलाई चिनिन्छ? यसको उत्तर बेलग्रेड। त्यस्तै अर्को प्रश्न नम्बर 8, शरीरमा रगत बिना नै श्वास प्रश्वास गर्ने जीव कुन हो? यसको उत्तर हाइड्रा। रगत बिना नै श्वास प्रश्वास गर्ने जीव हाइड्रा हो। प्रश्न नम्बर 9, पृथ्वीनारायण शाहको छोरी को हुन्? पृथ्वीनारायण शाहको छोरी को हुन्? यसको उत्तर बिल्सा कुमारी। पृथ्वीनारायण शाहको छोरी बिल्स कुमारी हुन्। प्रश्न नम्बर 10, नेपालमा कहिलेदेखि रु 10 लाख रुपैयाँ भन्दा बढी रकमको कारोबार गर्दा चेकको प्रयोग गर्नुपर्ने नियम लागू गरेको हो? यसको उत्तर 2073 साल माघ 23 गते। प्रश्न नम्बर 11, हुलाकी राजमार्गको पहिलो चरणले कति जिल्लालाई समेटिएको छ? यसको उत्तर 15 जिल्ला। 15 जिल्लालाई समेटिएको छ। त्यस्तै अर्को प्रश्न नम्बर 12, सबैभन्दा उच्च उचाइमा फिल्म अवार्ड समारोह आयोजना गरी गिनीज वर्ल्ड रेकर्डमा नेपालले कहिले नाम लेखाएका छन्? यसको उत्तर सन् 2016 नोभेम्बर 28 मा नेपालले गिनीज वर्ल्ड रेकर्डमा नाम लेखाए। त्यस्तै अर्को प्रश्न नम्बर 13, इन्टरपोलको 23औं क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर 2073 माघ 7 काठमाडौँमा भएको हो। 2073 माघ 7 काठमाडौँ। प्रश्न नम्बर 14, नेपालको कृषि बैंकले कहिलेदेखि साना किसान विकास कार्यक्रम सुरु गरेको हो? यसको उत्तर विक्रम सम्वत 2032 साल। विक्रम सम्वत 2032 साल नेपालले कृषि विकास बैंकलाई साना कार्यक्रम सुरु गरेको। प्रश्न नम्बर 15, कृषि विकास बैंकले कहिले नेपाल राष्ट्र बैंकबाट क वर्गको वाणिज्य बैंकको इजाजत प्राप्त गरेको हो? यसको उत्तर 2062 साल चैत 3 गते। 2062 साल चैत 3 गते। प्रश्न नम्बर 16, नेपालको 11औं राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर शुक्लाफाँट 305 वर्ग किलोमिटर कञ्चनपुर नेपालको 11औं राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 17, बाह्रसिंगेका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। त्यस्तै अर्को प्रश्न नम्बर 18, विक्रम सम्वत 2073 कार्तिक 1 मा मकवानपुरको दामनमा फेला परेको नयाँ चरा कुन हो? यसको उत्तर ग्रेट साइडेड थरस। ग्रेट साइडेड थरस विक्रम सम्वत 2073 कार्तिक 1 मा मकवानपुरको दामनमा फेला परेको नयाँ चरा हो। प्रश्न नम्बर 19, थारू समुदायमा वंशानुगत रोगको रूपमा देखा परेको सिकल सेल एनेमिया पहिलो पटक कहिले पत्ता लागेको? यसको उत्तर सन् 1991 मा सिकल सेल एनेमिया पहिलो पटक थारू समुदायमा पत्ता लागेको रोग हो। प्रश्न नम्बर 20, नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको कतिऔं स्थानमा पर्दछ? यसको उत्तर 11 हो। नेपाल भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा पर्दछ। प्रश्न नम्बर 21, प्रमाणीकरण भएको 91औं दिनदेखि प्रारम्भिक भएको ऐन कुन हो? यसको उत्तर राष्ट्रिय युवा परिषद ऐन 2072।